नमस्कार कार्यक्रम सामाजिक जवाबदेहितामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सामाजिक जवाबदेहिता हिमशिखर टेलिभिजन अभियान नेपाल र कार्यक्रम बनाइएका सम्बन्धित नगरपालिकाको सहकार्यमा सुरुवात गरिएको हो डिसेम्बर 2011 देखि विश्व बैंकको आर्थिक सहयोग तथा सेसी प्राणको सहकार्यमा अभियान नेपालले पूर्वका चार नगरपालिकाहरू इलाम मेची नगर इटहरी र धनकुटामा सुशासन कायम गर्नका लागि स्थानीय निकायको सामाजिक जवाबदेहिताका विषयमा सुरुवात गरेको यो कार्यक्रमले स्थानीय निकायलाई थप जवाबदेही बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ स्थानीय निकायलाई स्थानीय सरकारको रूपमा लिइन्छ ती स्थानीय निकायहरू नागरिकको करबाट सञ्चालन भएका कारण पनि उनीहरू नागरिकको समस्याप्रति जवाबदेही र नागरिकप्रति उत्तरदायी हुनुपर्दछ नागरिकलाई सेवा प्रदान गर्ने सेवा प्रदायक निकायका काम कारबाही पारदर्शी हुनुपर्दछ सेवा प्रदायक निकायका सरोकारवालाहरूले नागरिकको समस्याप्रति चासो नराख्नु र आफू नागरिकको सेवक हुँ भन्ने कुरा बिर्सनुले सुशासन कायम हुन नसकेको स्पष्ट हुन्छ जसकारण सेवाग्राही नागरिकहरूले सानो कामको लागि पनि बारम्बार कार्यालय धाउनुपर्ने लगायतका विभिन्न समस्याहरूले पिरोलिरहेको देखिन्छ सेवाग्राही नागरिकहरूलाई सचेत गराई यो समस्या कम गर्न र सेवा प्रदायक निकायलाई जवाबदेही बनाउने उद्देश्यले सञ्चालित कार्यक्रम सामाजिक जवाबदेहिताको आजको श्रृङ्खलामा अभियान नेपालले इटहरी नगरपालिकामा सञ्चालन गरेको यसै सम्बन्धी कार्यक्रमहरूमा केन्द्रित रहनेछ विक्रम सम्बत 2056 सालमा स्थापना भएको संस्था अभियान नेपाल स्थापना कालदेखि नै सामाजिक सचेतनाको विकास गर्नको लागि विभिन्न कार्यक्रमहरूमा सहयोग हुँदै आएको छ विशेषतः स्थानीय सुशासन भूमि अधिकार स्थानीय लोकतन्त्रको सुदृढीकरण अभियान सप्तकोशी जनअभियान अन्तर्गत विभिन्न जनचेतना फैलाउनुका साथै जनतालाई अधिकार सम्पन्न बनाउनका लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ सामाजिक सचेतनाका लागि स्थापना गरिएको अभियान नेपालको पृष्ठभूमि कस्तो रहेको छ त अभियान नेपालका अध्यक्ष केशव दाहाल अभियान नेपाल हाम्रो इटहरीमा यसको प्रधान कार्यालय छ हामी पूर्वको 8 जिल्लामा काम गर्छौँ 6 जिल्लामा हाम्रो कार्यालय छ हामी 50-55 जति साथीहरूको एउटा टिम हो अभियान नेपाल भनेको र हामी खास गरी डेमोक्रेसीको कुरा गर्छौँ ह्युमन राइट्सको कुरा गर्छौँ अब ह्युमन राइट्सको कुरा गर्दाखेरि पनि यो अलिकति ठुलो पोलिटिकल राइट्सको कुरा गर्छन् धेरै मान्छेहरूले हामी तर भूमि अधिकारको कुरा होइन यो पानीसँग जोडिएका मुद्दाहरूको कुरा अथवा चाहिँ मान्छेले न्यायपूर्वक बाँच्न पाउने कुराहरूलाई चाहिँ मानव अधिकारको कुरासँग जोडेर वकालत गर्ने गर्छौँ सँगै अब सामाजिक न्यायको कुरा गर्दाखेरि डेमोक्रेसीको कुरा गर्दाखेरि चाहिँ हाम्रा सरकारी कार्यालयहरूले कसरी सेवा प्रवाह गरिरहेका छन् सरकारी कार्यालयहरू कतिको जनताप्रति उत्तरदायी छन् कतिको जनताप्रति जवाबदेही छन् भन्ने कुरा पनि सँगै जोडिएर आएको हुनाले गर्दा हामी अभियान नेपालको तर्फबाट काम गर्दाखेरि स्वाभाविक हिसाबले यो एकाउन्टेबिलिटीको कुरा अथवा ट्रान्सपरेन्सीको कुरा पनि सँगै जोडेर गर्ने गर्छौँ स्थानीय निकायबाट जनता अर्थात् सेवाग्राहीले पाउनुपर्ने सेवा र सुविधाहरूको जानकारी नपाएका कारण प्रशासनिक कामहरूमा ढिलासुस्ती हुनुका साथै जनताहरूले विभिन्न किसिमका शास्ति खेप्नु परेको छ यसरी जनताहरूले शास्ति खेप्नु नपरोस् भनेर नेपाल सरकारले नागरिकहरूलाई सेवा सुविधाको जानकारी दिनका लागि नगरपालिकाको परिसरहरूमा नागरिक बडापत्र राख्ने व्यवस्था गरेको छ सो अनुसार राखिएका नागरिक बडापत्रहरूका बारेमा सर्वसाधारणहरूलाई जानकारी गराएर अझ प्रभावकारी बनाउनको लागि अभियान नेपालले सञ्चालन गरेको यो कार्यक्रम अत्यावश्यक भएको उल्लेख गर्नुहुन्छ नगर नागरिक परिषदका अध्यक्ष रोहित दङ्गाल यस कुरामा मैले हामी पनि यो जम्मा प्रत्येक 9 वार्डमा नागरिक बडापत्रलाई इटहरी नगरपालिकाको सहयोगमा प्रसन्न पोखरेलज्यूलाई नगरपालिकाले पठाएको थियो अभिमुखीकरण गर्नको लागि उहाँलाई चाहिँ एउटा पर्सन भनेर पठाएको थियो त्यस अवस्थामा हामीले यो नागरिक परिषद र नगरपालिकाको संयोजकतामा प्रत्येक वार्डमा जाँदाखेरि जनताहरूले वास्तवमा नागरिक बडापत्र के हो बुझ्ने मौका पाएको हामीले देखिनौँ
र उहाँहरूलाई नागरिक बडपत्र के हो, त्यसको महत्त्व के हो र त्यो कहाँ हुन्छ समेत थाहा नभएको अवस्थामा चाहिँ अब यसलाई चाहिँ अलिकति कमसेकम हामी सबै राजनीतिक पार्टीहरूले पनि एउटा केवल चुनावमा कसरी मात्रै भोट हाल्ने भन्ने भन्दाखेरि नागरिक बडापत्र के हो त्यो थाहा पाएमा हामीलाई कति सहिलो हुन्छ, सेवाग्राहीलाई कति सहिलो हुन्छ र नगरपालिका कर्मचारी अथवा कुनै पनि सङ्घ संस्थाहरूको कर्मचारीलाई कति सहयोगी भावना भएर काम छिटो हुन्छ भन्ने कुरा हामीले जानकारी दिन सक्ने हो भने यो चाहिँ अति महत्त्वपूर्ण कुरा छ। सर्वसाधारणले बारम्बार खेप्नु परेको यो शास्तिलाई कम गर्ने उद्देश्यले अभियान नेपालले सन् 2011 डिसेम्बर महिनादेखि विश्व बैङ्कको आर्थिक सहयोगमा तथा शेषी प्राणसँगको सहकार्यमा पूर्वका चारवटा नगरपालिकाहरू इलाम, मेची, इटहरी र धनकुटा नगरपालिकामा सामाजिक जवाबदेहिता प्रवर्धन कार्यक्रमको सुरुवात गरेको बताउनुहुन्छ अभियान नेपालका अध्यक्ष केशव दाहाल। एउटा सचेत नागरिक भएको हिसाबले, एउटा सचेत नागरिकहरूको संस्था भएको हिसाबले हामीलाई के लाग्यो भने लोकतन्त्र जहिलेसम्म हामी जनताको आँगनसम्म पुर्याउन सक्दैनौँ त्यो बेलासम्म यो प्रभावकारी हुँदैन। लोकतन्त्र भनेको त सरकार फेर्ने कुरा मात्रै होइन नि त, भोट हाल्ने कुरा मात्रै होइन नि त, सेवा प्रभावकारी भयो भने मात्रै लोकतन्त्र प्रभावकारी हुन्छ। नगरपालिकाले राम्रोसँग सेवा दिन सक्यो जनतालाई भने अनि नगरभित्रको लोकतन्त्र प्रभावकारी हुन्छ। त्यसैले गर्दा हामीले के भन्यौँ भने नगरले नगरपालिकाले प्रभावकारी सेवा दिन थाल्नु पर्यो, त्यसको लागि अप्ठ्यारोहरू के छन् त्यसको समाधान खोज्दै जानु पर्यो र जनताले पनि मैले नगरपालिकामा प्राप्त गर्ने सेवाहरू के हुन् भन्ने कुरा बुझ्नु पर्यो, बुझ्नको लागि बडापत्र पढ्नु पर्यो, बडापत्रको विषयमा छलफल हुनु पर्यो। अब त्यो काम सुरु गर्नको लागि कसरी न कसरी सहजीकरण गर्नुपर्छ। अभियान नेपाललाई के लाग्यो भने यो त हाम्रो पनि काम हो भन्ने लागेर हामीले हाम्रो एउटा भूमिका निर्वाह गरेको हाम्रो काम गरे हो। अभियान नेपालले सञ्चालन गरेको सामाजिक जवाबदेहिता कार्यक्रम कस्तो कार्यक्रम हो त? फेरि पनि अभियान नेपालका अध्यक्ष केशव दाहाल नै। सामाजिक जवाबदेहिता भनेको यसलाई दुई तिनवटा पृष्ठभूमिबाट हेरौँ। एउटा अब हाम्रो अगाडि हामीले डेमोक्रेसी भन्ने चिज ल्यायौँ होइन। डेमोक्रेसी भन्ने चिजले के भन्छ भन्दाखेरि हरेक कार्यालयहरू जनताप्रति उत्तरदायी छन्, हरेक कार्यालयहरूले जनतालाई प्रभावकारी सेवा दिनुपर्छ, सरकारले जुन कार्यालयहरू स्थापना गर्यो, जुन निकायहरू स्थापना गर्यो तल्लो तहसम्म यिनीहरूको मूलभूत काम भनेको जनतालाई सुख समृद्धि दिने हो भन्ने सिद्धान्तबाट यो सामाजिक जवाबदेहिता भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। यदि ती कार्यालयहरू जनताको लागि स्थापना गरिएको भने उनीहरूको जनताप्रति जवाबदेहिता छ, समाजप्रति जवाबदेहिता छ, समाजका आधारभूत अधिकारहरू, समाजका आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि ती कार्यालयहरू खोलिएका हुन् र ती कुराहरू पुरा गर्नुपर्छ भन्ने सिद्धान्तबाट हामी सामाजिक जवाबदेहितालाई बुझ्न सक्छौँ। नगरपालिकाको सामाजिक जवाबदेहिता प्रवर्धनका लागि अभियान नेपालले सञ्चालन गरेको कार्यक्रम सामाजिक जवाबदेहिताका तीन औजारहरू सार्वजनिक सुनवाई, नागरिक बडापत्र र सामुदायिक अङ्कपत्र परीक्षणमा केन्द्रित छ। यी तीनवटा औजारहरूभित्र के कस्ता अभ्यासहरू गरिएका छन् त? सामाजिक जवाबदेहिता प्रवर्धन कार्यक्रमका संयोजक विष्णु पोखरेल। सामाजिक जवाबदेहिताका तीनवटा औजारहरू को फेरिभित्र रहेर चाहिँ हाम्रा क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ। त्यसमा पहिलो औजार भनेको सार्वजनिक सुनवाई हो। सार्वजनिक सुनवाई सञ्चालन गर्नका लागि नेपाल सरकारले स्थानीय निकायहरूका लागि सार्वजनिक सुनवाई कार्यविधि बनाएर चाहिँ सर्कुलेट गरेको छ, जारी गरेको छ। त्यसैको परिधिभित्र रहेर सार्वजनिक सुनवाईका क्रियाकलापहरू सञ्चालन गर्नका लागि नगरपालिकाहरूसँग मिलेर हामीले काम गरेका हौँ। दोस्रो भनेको नागरिक बडापत्र मा हामीले काम गऱ्यौँ। यो नागरिक बडापत्र नेपाल सरकारले सबै सरकारी निकायहरू अथवा सेवा प्रदायक निकायहरूलाई आफ्नो कार्यालयको भनौँ न फेरिभित्र चाहिँ नागरिक बडापत्र निर्माण गरी टाँच्नु भन्ने खालको निर्देशिका बनाएर परिपत्र जारी गरेको छ। त्यही अनुसार सबै जसो सरकारी कार्यालयहरूले नागरिक बडापत्र आफ्नो अफिसको कम्पाउन्डमा राख्ने गरेको पाइएको छ। त्यस्तै गरी हामीले काम गरेका नगरपालिकाहरूले पनि नागरिक बडापत्र राखेको स्थिति छ। अर्को तेस्रो हामीले काम गरेको औजार भनेको सामुदायिक अङ्कपत्र हो।
सामुदायिक अङ्कपत्र चाहिँ एउटा सहभागिता मूलक अनुगमन गर्ने एउटा चाहिँ औजार हो। सेवा सुविधाहरूलाई चाहिँ थप सहज र प्रभावकारी बनाउनका लागि चाहिँ मद्दत गर्ने खालको यो औजारको अभ्यास हामीले चाहिँ यो कार्यक्रमभित्र रहेर गर्छौँ। नेपाल सरकारले जनताहरूलाई राहत दिनको लागि विभिन्न किसिमका कार्यक्रमहरू ल्याए तापनि नागरिकहरू प्रत्यक्ष रूपमा सहभागी हुन नपाउने हुनाले यस्ता किसिमका कार्यक्रमहरूको थप प्रभावकारिताका लागि अभियान नेपालले कार्यक्रम सामाजिक जवाबदेहिता सञ्चालन गरेको हो। यस कार्यक्रमबाट सर्वसाधारणहरूले राहत महसुस गर्न पाएका छन्। कार्यक्रममा अब चर्चा गरौँ यसै कार्यक्रमका उपलब्धिहरूका बारेमा। नेपाल सरकारले नागरिकहरूले पाउने सेवा सुविधामा सहजताका लागि नागरिक बडापत्रको कल्पना गरेको भए तापनि प्रभावकारिता सन्तोषजनक नरहेपछि यसप्रति नागरिक सचेतना बढाउनका लागि अभियान नेपालले यी चारवटा नगरपालिकालाई लक्षित गरी सामाजिक जवाबदेहिता कार्यक्रम सञ्चालन गरेको हो। अभियान नेपालले इटहरी नगरपालिकामा पनि यस कार्यक्रम अन्तर्गत सार्वजनिक सुनवाई, नागरिक बडापत्रको अभिमुखीकरण र सामुदायिक अङ्कपत्र परीक्षण जस्ता क्रियाकलापहरूमा अभियान नेपालले इटहरी नगरपालिकामा पनि यस कार्यक्रम अन्तर्गत सार्वजनिक सुनवाई, नागरिक बडापत्रको अभिमुखीकरण र सामुदायिक अङ्कपत्र परीक्षण जस्ता क्रियाकलापहरू सम्बन्धित नगरपालिकाहरूसँग मिलेर सञ्चालन गरिरहेको छ। यस सम्बन्धी नगरपालिकाको कस्तो धारणा छ त? नगरपालिकाका गुनासो सुन्ने अधिकारी इन्जिनियर अर्जुन कुमार दाहाल। नगरपालिकाबाट प्रदान गर्ने सेवा सुविधाहरू नगरवासीहरूले सहज रूपमा पाउनका लागि कुन कामको लागि आउनुभएको हो, त्यो कामको लागि कति समय लाग्छ, त्यसका लागि कागजपत्र के कस्ता चाहिन्छन्, कुन शाखामा जानुपर्छ, कुन कर्मचारीलाई भेट्नुपर्छ भन्ने कुराहरूमा चाहिँ नेपाल सरकारले निर्णय गरेर सबै कार्यालयहरूमा नागरिक बडापत्र सिटिजन चार्टर राख्नुपर्छ भनेर निर्णय गरेको छ। सोही अनुसार इटहरी नगरपालिकाले पनि सबैले देख्ने गरी यो नगरपालिकाको प्राङ्गणमा नागरिक बडापत्र चाहिँ टाँसेको छ, राखेको छ। र त्यसका अतिरिक्त अब कतिपय नगरवासीहरूलाई अब चाहिँ त्यो अक्षर नचिन्ने, पढ्न नसक्ने पनि अवस्था हुन्छ र त्यसको लागि पनि उहाँहरूलाई अब यता घुम्ने उता घुम्ने, कुन शाखामा जाने कता हुने गर्दा उहाँहरूलाई झन्झट पनि हुन्छ र नगरपालिकाले अझ सजिलोको लागि एउटा चाहिँ गुनासो सुन्ने अधिकारी भनेर नगरपालिकाले तोकेको पनि छ। कतिपय सन्दर्भमा अब काम चाहिँ नि अब विविध कारणले गर्दा ढिलाइ हुने, यी कारणहरूले गर्दाखेरि तत्काल उहाँलाई चाहिँ नि अब के कारणले गर्दा ढिलो भयो, उहाँलाई चाहिँ त्यो काम तत्काल कसरी गर्ने भन्ने लगायतका विषयहरूमा यहाँका नगरवासीहरूको गुनासो सुन्नका लागि पनि एउटा नोडल अधिकृत भनेर चाहिँ नि तपाईँले एउटा व्यवस्था पनि गरेको छ र इटहरी नगरपालिकाले पनि नागरिक बडापत्र राखेको छ र जसले गर्दाखेरि नगरवासीहरूले सेवा सुविधा प्रदान गर्नलाई धेरै हदसम्म सजिलो भएको छ। यस कार्यक्रमप्रति इटहरी नगरपालिकाको यस्तो सकारात्मक धारणा रहे तापनि यस नगरपालिकाले नागरिक बडापत्र सर्वसाधारणको नजर पर्ने ठाउँमा नराखेको र व्यवस्थित नबनाइएको पाइएको छ। विभिन्न किसिमका समस्या भएका कारण नागरिक बडापत्रलाई व्यवस्थित बनाउन नसकिएको बताउनुहुँदै अधिकृतले यसलाई चाँडै सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। असार भनेको हाम्रो क्लोजिङको बेला हुन्छ, हामी सबै कर्मचारीहरू व्यस्त पनि हुन्छौँ, अब साउन लागेपछि हामीसँग बजेट पनि हुँदैन, हामीले बनाएको कतिपय कामहरू उधारोमा पनि गर्नुपर्छ, हामी चाँडोभन्दा चाँडो, मैले तपाईँलाई यति मात्रै उत्तर दिन सक्छु, चाँडोभन्दा चाँडो नयाँ चाहिँ हाम्रो सिटिजन चार्ट सबैले देख्ने ठाउँमा रहन्छ। प्रत्येक नगरपालिकाहरूमा नागरिकहरूको सुविधाका लागि जवाफदेही हुने छुट्टै निकाय राखियोस् भन्ने अभियान नेपालको माग हो। अभियान नेपालको यस किसिमको मागप्रति इटहरी नगरपालिका पनि सकारात्मक नै रहेको बताउनुहुन्छ इटहरी नगरपालिकाका नायब सुब्बा राजेन्द्र धिमाल। अब अहिले तत्कालै त हामीले सोधपुछ कक्ष राख्न हामीलाई गाह्रै होला, तर पनि हामी नगरपालिकाको तर्फबाट पनि सोधपुछ कक्ष राख्नका लागि तयारी गर्ने र राख्ने भनेर सोचेका छौँ। र अब एउटा कुरो चाहिँ के हो भने यो स्थानीय निकायमा चुनाव नभएको अवस्थामा हामीसँग रहेको मौजुदा भनौँ न यो चाहिँ 54-55 सालमा नियुक्ति भएको कर्मचारी हो र अहिलेसम्म आइपुग्दाखेरि नगरवासीको सङ्ख्या धेरै बढेको छ र यही कर्मचारीले त्यो चाहिँ धान्न सक्छ सक्दैन भन्ने एउटा कुरो हो भने अहिले चाहिँ के हो भने यो गाविस
यो भवन बन्दा पनि त्यतिखेर गाविसको पालामा चाहिँ बनेको भवन भएको हुनाले हामीसँग पर्याप्त मात्रामा चाहिँ सर्भिस दिनका लागि कोठाहरू भवनहरू पनि उपयुक्त नभइरहेको अवस्था छ। त्यसको बावजुद पनि हामी सोधपुछ कक्ष चाहिँ हामी निकट भविष्यमै स्थापना गर्नका लागि चाहिँ छलफल गरिरहेका छौँ, सोचिरहेका छौँ। समाजमा सुशासन कायम गर्नको लागि अभियान नेपालले उठाएको यो कदम अत्यन्तै अनुकरणीय भएको इटहरी नगरपालिका नायब सुब्बा बताउनुहुन्छ। यो अभियान निकै राम्रो छ, किनभने हामीले चाहिँ नगरवासीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्न पाएका छौँ, यसरी हामीले सम्पर्क गर्न पाएका थिएनौँ। अभियान नेपालले हामीलाई टोल टोलमा वडा वडामा त्यहाँको स्थानीयवासीसँग भेला गराएर हामीलाई सम्पर्क गराएर एउटा पुलको रूपमा काम गरिदिएको छ र यसमा हामी अभियान नेपालप्रति पनि आभारी छौँ। र हामीले एउटा जुन अपर्च्युनिटी पाएका छौँ हाम्रो नगरपालिकाको बारेमा चाहिँ टोलवासीहरूलाई चाहिँ प्रश्न पार्न जुन मौका पाएका छौँ यो चाहिँ यसले निकै राम्रो काम गरेको छ। अभियान नेपालले सञ्चालन गरेको सामाजिक जवाबदेहिता कार्यक्रमप्रति सर्वसाधारणहरू पनि अत्यन्तै सहमत देखिन्छन्। त्यो चाहिँ एकदम राम्रो हो, किनभने अब गाउँमा नभनौँ सहरमा पनि अब धेरैजसो मान्छेहरूलाई त्यो यो प्रशासनिकतिर त्यति राम्रो थाहा भइसकेको हुँदैन होइन। सबै प्रायःजसो मान्छे टिभी त हेर्छन् तर प्रायः सिरियल अब दुनियाँदेखि आफ्नै फेभरेट उहरू हुन्छ त्यतातिर ध्यान दिइरहेको हुन्छ। खास हाम्रो सरकारी निकायमा के कस्तो तरिकाले अगाडि बढ्ने हो, अब आफ्नो करियर बनाउनुको लागि चाहिँ कतिसम्म हामीले होइन अब राम्रो उसतिर जाने हो भन्ने कुरा त्यति खासै मान्छेमा त्यति चेतना भइसकेको छैन। त्यस कारणले गर्दाखेरि अब अलिकति समस्या नै छ भनौँ न, चेतनाको कमी भनौँ। त्यसमा थोरै भए पनि अलिकति जानकारी गऱ्यो भने चाहिँ धेरै जसोले सायद बुझ्छन् होला। बेला बेलामा हाम्रो मिटिङ हुन्छ होइन, उहाँहरू सबैलाई हामीले राखेर चाहिँ यो यस्तो हो होइन, यस्तो हो, यसरी हामीले यसो गर्नुपर्छ भनेर हाम्रो सरसल्लाह भइरहेको हुन्छ। सबैलाई जानकारी हुनु पऱ्यो नि त होइन, के हुँदैछ कसो हुँदैछ अब होइन, सबै जानकारी त हुनु पऱ्यो नि त। त्यसको लागि हामी बेला बेलामा मिटिङ बसिरहेको हुन्छ। जुन सूचनाको अधिकारको कुराहरूमा चाहिँ अब धेरैभन्दा धेरै सूचना चाहिँ नागरिक समाजमा जति पुग्यो त्यति नै उनीहरू सशक्त भएर चाहिँ आफ्नो जुन प्राप्त गर्नुपर्ने अधिकारको का कुराहरू प्राप्त गर्न सक्छन्।